नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले संसार प्रेममय छ। अहिले हामी गल्लीमा प्रेम को वातावरण देख्छौं, घरमा प्रेम को वातावरण देख्छौं, रेस्टुरेन्टमा प्रेम को वातावरण देख्छौं। अहिले हाम्रो मुलुकमा मात्र हैन, हाम्रो समाजमा मात्र हैन, संसार नै प्रेममय छ। अहिले भ्यालेन्टाइन डे पर्ने दिवसको प्रभाव साँच्चिकै यो कोरोनाको कहर मुलुकमा राजनैतिक कहरको बेलामा पनि यसको एउटा खास चित्रहरू दृश्यहरू हामीले हाम्रो समाजमा हाम्रो सेरोफेरमा देख्ने गर्छौँ। वास्तवमा यो पढ्ने दिवसको कुरा गर्दै गर्दाखेरि केही यस्ता कुराहरू पनि उठ्ने गरेका छन्। अहिले नयाँ पुस्ता जुन प्रेमको विषय उठान गर्दैछ अथवा प्रेममय विषयका चर्चाहरू गर्छन् अथवा सम्बन्धका चर्चा गर्छन्, यो वास्तवमै एउटा सही अर्थको प्रेममा आधारित छ भन्ने सन्दर्भमा धेरै प्रश्नहरू उठ्छन्। कोही आकर्षणमा आधारित छ भन्नेहरू पनि छन्, कसैले यो प्रेमको एउटा नयाँ आयाम हो भन्नेहरू पनि छन्, र केहीले त यस्तो पनि भन्छन् अब समाजले रूपान्तरण खोजेको छ, यसलाई पनि हामीले स्वीकार गर्दै जानुपर्छ भन्नेहरू पनि छन्। तर यो भन्दै गर्दाखेरि हाम्रा पुराना पुस्ता यस्ता पनि छन् जसले यी यस्ता आगन्तुक पर्वहरूले अथवा दिवसहरूले हाम्रो मौलिक पर्वमाथि नै महत्त्वपूर्ण प्रभाव पारेको छ, नकारात्मक असर पारेछ भन्नेहरू पनि छन्। यो कुराहरू गर्दै गर्दा नयाँ पुस्ता साँच्चै यो विषयमा गम्भीर हुन जरुरी छ भन्ने सन्दर्भ उठ्दै गर्दा आज हामीले नयाँ पुस्ता पढ्ने दिवस र नेपाली संस्कृतिको सन्दर्भमा सेरोफेरमा रहेर एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै महत्त्वपूर्ण समाज विज्ञानलाई बुझेको विचार राख्नको लागि एकजना युवा र पाकु समाजशास्त्रीलाई आमन्त्रित गरेका छौँ, जो करिब करिब डेढ दशक बढीबाट शैक्षिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। अहिले बुटोल बहुमुखी क्याम्पसमा समाजशास्त्र र अङ्ग्रेजी साहित्य अध्यापन गर्दै आउनुहुने युवा सावित्रा बस्याल आज हामीसँग हुनुहुन्छ। बस्यालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। के भनौँ यहाँलाई, मैले पढ्ने दिवसको धेरै धेरै शुभकामना छ। यहाँको जीवन प्रेमले सम्पूर्ण होस्, यहाँको जीवन अझै तपाईँ त अङ्ग्रेजी साहित्यको अध्यापिका भएको नाताले पनि त्यो एभर लास्टिङ अन्डरस्ट्यान्डिङ बरकरार रहोस् भन्ने शुभकामना छ। अनि अब तपाईँ त शिक्षासँग जोडिएको कारणले गर्दा शैक्षिक केन्द्रमा पनि यहाँको अहिले चल पहल भूमिका बनिआएको छ। परिवारमा एउटा असल मम्मी असल श्रीमतीको रूपमा पनि अहिले आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। घर पनि प्रेममय छ, आफ्नो कार्यक्षेत्र पनि प्रेममय छ, समाज पनि प्रेममय छ अहिले? एकदमै, म अहिले एकदमै घरमा पनि मेरो एउटा प्रेममय वातावरण नै छ, होइन, म त्यसलाई त्यसरी नै लिन्छु है। अनि मेरो कार्यक्षेत्र, म अहिले सक्रिय रूपमा चाहिँ बुटोल मल्टिपल क्याम्पसमा अध्यापन गर्छु, र त्यो कार्यक्षेत्र पनि मेरो अत्यन्त प्रेममय छ। त्यहाँको वातावरण, होइन, त्यहाँका सबै सरहरू लगायत त्यहाँका स्टाफहरू, होइन, जति पनि कुराहरू छन् तिनीहरू सबै मेरो लागि एकदमै, सबैले प्रेम नै गर्नुहुन्छ मलाई चाहिँ, एकदमै खुसी छु म त्यो क्षेत्रमा पनि। त्यति मात्रै नभएर म एउटा टिचर हो है, र कस्तो हुन्छ भने विद्यार्थीहरूसँग पनि प्रिय हुनु ठुलो कुरा हुन्छ, होइन। अब हुन त आफ्नो बयान आफै गर्दा नि अलिकति कस्तो होला, तर मलाई चाहिँ जति पनि शैक्षिक क्षेत्रमा मैले अध्यापन गराउँदै आएँ, होइन, गर्दै आएँ, म सबै क्षेत्रमा मलाई विद्यार्थीहरूले असाध्यै माया गर्छन्, र अहिले पनि मलाई बुटोल बहुमुखी क्याम्पसका सबै फ्याकल्टीका विद्यार्थीहरूले असाध्यै माया गर्छन्। ल, तपाईँ त म खुसी छ, वातावरण एउटा प्रेममय छ भन्छ। यहाँलाई त 14 फेब्रुअरी पढ्ने दिवस त साह्रै आवश्यक रहेन छ। होइन, पढ्ने दिवस त हामीलाई जहिले पनि आवश्यक पर्छ। हेर्नुहोस्, मैले त सधैँको दिन चाहिँ एउटा भ्यालेन्टाइन डे नै होस् भन्छु कि, त्यस्तो एउटा खुसीमय रमाइलो उल्लासपूर्ण, होइन, मान्छे ह्याप्पी, प्रेम भनेको त मान्छेले एउटा खुसी दिने कुरा हो भन्छु मैले, होइन। प्रेमले त यहाँ त मान्छेले आत्महत्या गरेको होइन, त्यो त छ, त्यसका धेरै अरू नराम्रा पक्षहरू पनि होलान्, होइन, अब तर प्रेमलाई त्यसरी बुझ्नु पनि हुँदैन। प्रेम भनेको त मान्छेले एउटा खुसी दिने, होइन, सन्तुष्टि दिने, एक किसिमको मानसिक शान्ति दिने, होइन, सन्तुष्टि भन्नु भनौँ, मानसिक सन्तुष्टि भन्नु, त्यस्तो दिने कुरा भन्छु मैले त्यो प्रेम। ल, अलिक ठिक छ, प्रेमतर्फ जाउँला। अब जीवनै हाम्रो प्रेम छ, जन्मसँगै प्रेम सुरु हुने हो, जीवन प्रेममै यात्रा गर्ने हो, त्यसपछि अन्त्य पनि करिब करिब ती प्रेमकै अनुभूतिसँगै हामी जाने हो। हजुर हजुर। तर त्यो प्रेमको
आयाम कस्तो हुन्छ भन्ने कुरा मात्रै फरक हो हैन त्यसको विशेषता कस्तो हुन्छ भन्ने कुरा मात्रै फरक हो यद्यपि प्रेमको परिभाषा त एउटै नै होला सायद ल यहाँ जानु भन्दा अगाडि अब करिब डेढ दशक तपाईँ शिक्षा क्षेत्रमा रहनुभयो अझै पनि सक्रिय हुनुहुन्छ अझै तपाईँको त आफ्नो अध्ययन र अध्यापनको विषय त समाजशास्त्र र अङ्ग्रेजी साहित्य नै रह्यो सायद अझै प्रेमलाई यहाँले बुझ्ने र बुझाउने तरिका विधि व्यवस्था अलिकति फरक हुन्छ भन्ने पनि हाम्रो अपेक्षा हो यो भन्दै गर्दा भन्दा अगाडि चाहिँ म के मात्र सोध्न चाहन्छु भने म अहिले प्रेमतिर पनि गएन समग्र तपाईँ समाज विज्ञानको आँखाले मात्र हेर्ने सन्दर्भमा अहिले हाम्रो समाज समाज विज्ञानको आँखाले हेर्दाखेरि दगुर्दैछ कि विकास र सामाजिक रूपान्तरणको हिसाबले भन्दैछु है मैले दगुर्दैछ कि बामे सर्दैछ कि उकुसमुकुस हुँदैछ कि अथवा थचक्क बसेको छ थचक्कै बसेको छ त नभनौँ होइन तर समाज जुन किसिमले अगाडि बढ्नुपर्ने हो अझै पनि त्यो किसिमले चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छैन किन छैन त्यसमा पनि अब यही प्रेमकै कुरा पनि प्रेमको विषय पनि उठानु भएको हुनाले प्रेमकै कुराले पनि भनौँ त्यस्तो खालको प्रेम हुन नसकेको कारणले पनि हो कि कस्तो खालको प्रेम भन्नु एक अर्कालाई सहयोगीपूर्ण स्वभावपूर्ण त्यस्तो प्रेम गर्न नसकेको कारणले गर्दाखेरि समाजमा यस्तो पछौटीपन आएको हो कि विश्वास गर्न नसकेर त्यस्तो भएको हो कि अब म मेरो बुझाइअनुसार त प्रेमले त मान्छेलाई एक खालको उत्साह दिने हो होइन एक खालको इनर्जी दिने हो भन्छु कि डिप्रेसनमा लैजान्छ यहाँ लैजाँदैन डिप्रेसन त त्यसलाई त्यस्तै गरी लियो भने डिप्रेसन हुने होइन त यस्तो पनि घटना छ नि छ छ एकदमै डिप्रेसनमा गएको पनि धेरै घटनाहरू छन् आफूलाई बर्बाद पारेको घटनाहरू छन् एउटा परिवारलाई बर्बाद पारेका घटनाहरू छन् एउटा समाजलाई नै कलङ्क बनाउने घटनाहरू पनि प्रेमबाट सुरु भएर त्यस्तो अन्त्य भएको पनि तर त्यसमै सामान्यीकरण नगरौँ त्यसलाई जेनरलाइजेसन नगरौँ र त्यसपछि आज हामीले पढ्ने दिवसको कुरा गर्दै गर्दाखेरि के थाहा छ तपाईँलाई अथवा के भन्न चाहनुहुन्छ यो पढ्ने दिवस अझै आज त 12 फेब्रुअरी है आज त हक डे भन्ने दिन रहेछ अझै यस्तै थुप्रै रोज डे चकलेट डे थुप्रै डेहरू छन् आज चाहिँ हक डे रहेछ अब यो कार्यक्रम प्रसारण हुँदै गर्दाखेरि हामीले भन्दै गर्दा हक डे रहेछ आज श्रीमानलाई हक गर्नुभयो श्रीमानलाई हक त गरियो होला तर आज हक डे हो ल यो हक डे चाहिँ सेलिब्रेसन गर्नुपर्छ भनेर चाहिँ गरिनँ होइन अब त्यो हक त गरियो होला है तर त्यसरी चाहिँ आजकै दिनलाई भनेर चाहिँ त्यो चेतनाले गरिएन त्यो चेतनाले चाहिँ गरियो त्यसो पढ्ने दिवसकै सन्दर्भमा हजुर एउटा समाजशास्त्रीले बुझेको के हो सुनेको के हो एकछिन सुनौ न अब समाजशास्त्री भनेपछि त अब आफ्नो जुन समाजमा म हुर्के बढेँ होइन जुन कल्चरमा म बढेँ होइन त्यही समाजको कुरा गर्नु पऱ्यो होइन पहिला पढ्ने दिवसकै कुरा गरौँ न के सुन्नु भएको छ प्रणय दिवस चाहिँ यो चाहिँ अब यो विशेष गरेर यो 14 फेब्रुअरीमा यो मनाउने गरिन्छ होइन हुन त यसको सुरुवात तपाईँको अलि पहिल्यैदेखि नै भएको रहेछ लगभग तपाईँको 3rd सेन्चुरीबाट नै यो रोमन सिभिलाइजेसनबाट भनौँ न एउटा चाहिँ रोमबाट सुरु भएको यो एउटा उत्सव रहेछ होइन अनि त्यति बेला चाहिँ तपाईँको त्यहाँको एउटा शासकले तपाईँको क्लाउडियस 3 सेकेन्डले 3 होइन कि सेकेन्डले त्यति बेला सेकेन्डले आफ्ना सैनिकहरूलाई विवाहबाट चाहिँ बन्देज विवाह भन्ने उसबाट बन्देज गरेको रहेछ कि अब सैनिक सैन्य पेसामा आइसकेपछि विवाह गर्नु चाहिँ हुँदैन उनीहरू आफ्नो पेसाबाट अलिकति डगमगाउँछन् कि अथवा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी सैन्य जिम्मेवारीबाट अलिकति सैन्य जिम्मेवारी राम्रोसँग पुरा गर्न सक्दैनन् कि भन्ने खालको त्यस्तो कुरालाई ध्यानमा राखेर उसले चाहिँ ती सैनिकहरूलाई विवाह गर्न बन्देज लगाएको रहेछ तर त्यसैमध्ये पनि तपाईँको भ्यालेन्टाइन भन्ने एउटा चाहिँ सिपाहीलाई यो कुरा उसलाई मन परेन उसलाई चाहिँ यो अनफेयर लाग्यो यो चाहिँ हामीहरूपट्टि अनफेयर इनजस्टिक हो यो चाहिँ अन्याय गरिरहेको छ भन्ने उसलाई लागिसकेपछि उसले सिक्रेटली अब एकदम ऊ गरेर उसले चाहिँ एरेन्ज्ड विवाह एउटा एरेन्ज्ड गर्छ विवाह गर्छ विवाह गरिसकेपछि केही समयपछि उसले चाहिँ त्यो कुरा थाहा पाउँछ शासकले सम्राटले थाहा पाउँछ थाहा पाइसकेपछि उसलाई त्यहाँबाट एरेस्ट गरिन्छ समातिन्छ लिएर आएर जेलमा राखिन्छ र उसलाई मृत्युदण्डसम्म सुनाइन्छ होइन भ्यालेन्टाइनलाई मृत्युदण्डसम्म सुनाइन्छ उसलाई जेलमा थुनिन्छ र जेलमा थुनिसकेपछि पनि अब ऊ मानव त हो मानवले त कहिले नै प्रेम गर्न त छोड्दैन होइन र उ त्यहाँ बस्दाखेरि नै
त्यहाँ चाहिँ उसले त्यो जेलरकै छोरीलाई देख्छ कि इभन हुन त तिनी ब्लाइन्ड छन् भनेर त्यहाँ लेखिएको पाएँ मैले होइन तर पनि उसले चाहिँ उसलाई त्यो जेलरको छोरीलाई प्रेम गर्छ प्रेम पर्छ अनि तर उसलाई त मृत्युदण्ड दिइसकिसकेको हुन्छ घोषणा भइसकेको हुन्छ र मृत्युदण्ड उसको अन्तिम दिन चाहिँ 14 फेब्रुअरी नै रहेछ र यो 14 फेब्रुअरीको दिन चाहिँ उसले एउटा चाहिँ प्रेम पत्र लेख्छ जेलरको छोरीलाई र प्रेम पत्रको अन्त्यमा योर भ्यालेन्टाइन भनेर एउटा सिग्नेचर भन्छौँ हामी त्यसलाई त्यो लेखेर त्यो छोड्छ अनि उसलाई मारिन्छ र त्यही समयदेखि नै यो पश्चिमी विशेष गरेर पश्चिमी समाजमा पश्चिमी राज्यहरूमा चाहिँ यो भ्यालेन्टाइन डे मनाउने एउटा प्रणय दिवस प्रेम दिवस मनाउने चलन भएको चाहिँ पाइन्छ र सुरु सुरुमा यो संसारभरि त्यति छिटो चाहिँ सबै क्षेत्रमा फैलिसकेको थिएन मान्छेहरूले यसलाई थाहा पाइसकेका पनि थिएनन् अब हाम्रो नेपाली कन्टेक्स्टमा हेर्ने हो भने त यो धेरै पछाडि बल्ल हामीहरू युथ हुँदा पनि भ्यालेन्टाइन डेको यस्तो क्रेज चाहिँ मैले कहिल्यै पनि देखिनँ हामी कलेज पढ्दाखेरि भ्यालेन्टाइन डे भन्ने भर्खर भर्खर सुन्नमा मात्रै आउँथ्यो कि त्यति साह्रो भ्यालेन्टाइन डे मनाउने चलन चाहिँ थिएन र जब जब यो चाहिँ सोसल मिडियाहरू प्रविधिको विकास हुँदै गयो होइन अनि अब अहिलेको युथहरू त्यताप्रति प्रविधिप्रति बढी आकर्षित पनि हुँदै गएको र यस्ता किसिमका सोसल मिडिया नेटवर्क उनीहरूले तिनी कुराहरू धेरै पढ्न अध्ययन गर्न पाए र जसले गर्दाखेरि अब त्यहाँ कस्तो पनि यो पश्चिमीहरूले यो भ्यालेन्टाइन डेलाई कसरी मनाउँछन् त होइन उनीहरू यो भ्यालेन्टाइन डे मनाउने पनि त एउटा तरिकाहरू छन् त उनीहरूको अनि त्यो पनि त्यो मिडियाहरूमा नेपाली समाजका युथहरूले पनि हेर्ने मौका पाए होइन र त्यसको देखासिखी चाहिँ नेपालमा पनि गर्न थालियो विशेष गरेर युवावर्गप्रति त युवावर्ग त यसप्रति एकदमै आकर्षित भएको मानिन्छ उनीहरूले एक किसिमको कल्चर नै निर्माण गरिसकेका छन् अहिले त अब भ्यालेन्टाइन डे भनेपछि उनीहरूलाई एकदमै खुसी रमाइलो र तिनीहरू एउटा भ्यालेन्टाइन डेको प्रतीक्षामा बसेको के कसैको लागि त यो दिन मौकाकै रूपमा चाहिँ पर्खेर बसेका पनि होला नि है हजुर अब उनीहरू चाहिँ भ्यालेन्टाइन डे कहिले आउँछ है र भ्यालेन्टाइन डे आउँदैछ मैले यसको लागि यस्तो यस्तो तयारी गरेको छु भनेर अथवा त्यसरी एक्साइटेड भएर बसेको मैलेको अहिलेको युथलाई चाहिँ पाएँ हजुर प्रेम नै यस्तो विषय हो कि यो सञ्जाल अथवा प्रविधिको कारणले हो यो जुन विश्वव्यापीकरण भयो नि अब रोमकै कुरा गर्नुभयो यहाँले हिजो इम्पायर क्लाउडियसबाट भ्यालेन्टाइनलाई हत्या गरिसकेपछि लेखिएको कला कि भ्यालेन्टाइनको एउटा पत्र जब यो कस कुनै एउटा समूहले अथवा वर्गले उनको स्मृतिमा यो दिन मनाउने चलन ल्यायो तर त्यो चलन एक्कासी संसारमय भयो एक्कासी त नभनौ समयसँगै संसारमय भयो बिस्तारै भयो तर मुनामदन चाहिँ कहिले पनि न नेपालमय हुन पनि सकेन अब संसारमय त कुरा छाडौँ मुनामदन चाहिँ संसारमय टाढा कुरा भयो नेपालमय पनि हुन सकेन कहिले हामी यसरी पनि सोच्न सक्दैनौँ सोच्न चाहिँ सक्छौँ होइन त्यो मुना र मदनको प्रेम पनि एउटा त्यो भ्यालेन्टाइनको प्रेमभन्दा त कमी छैन नि त हाम्रो त होइन तर हामी चाहिँ यो पश्चिमीकरणप्रति बढी आकर्षित छौँ कि वेस्टर्न लाइफप्रति हामी धेरै आकर्षित छौँ र त्यो तपाईँको मल्टिमिडिया सोसियल मिडियामा देखायो भने यो भ्यालेन्टाइनलाई जति फोकस गरेर देखाइन्छ त्यस तिनी कुराहरू मुनामदनको देखाइँदैन नि त होइन कहिले पनि मैले त्यसरी मुनामदनको प्रेम कुराहरूलाई एकदमै त्यसो हाइलाइट गरेर मैले धेरै देखाएको पाउँदिनँ कि कथा त अत्यन्तै मार्मिक छ मुनामदनको त्यो पढ्दाखेरि त्यति राम्रो चाहिँ माया प्रेम होइन र नेपाली हाम्रो एउटा समाजको मौलिकतामा त्यो मौलिकतामा उभिएको माया भनौँ न कति राम्रो छ कति शुद्ध छ है कस्तो राम्रो माया प्रेम देखाएको छ त्यसमा त्यसलाई देखाइँदैन त्यति त्यो चाहिँ त्यसलाई चाहिँ के भन्ने अब यसलाई जति भ्यालेन्टाइन डेको चाहिँ प्रचारबारीबारी गरिन्छ त्यो मैले भ्यालेन्टाइनको दिनमा मुनामदनको कुरा गर्नु भएको छ तपाईँले मैले कहिले पनि गरेको थिइनँ यहीँ गरेँ अब इन्टरभ्यूमा अहिले हजुरले सोध्नु भयो अहिले चाहिँ गरेँ मैले अब यहाँहरूबाटै अब यस्तो महत्त्वपूर्ण कुराहरू उठानु भएन भने आम युवाहरूलाई त कसरी थाहा हुनसक्छ त
होइन त्यो त यस्तो हो कि प्रेम भन्ने कुरा त सधैँ टिचरले भनेर मात्रै अथवा हामीहरूले भनेर मात्रै पनि त होइन यस्तो हो हामीले यस्तो हुन्छ हामीले पढाउँदाखेरि भ्यालेन्टाइन डे भनेर नि पढाउँदैनौँ कि पढाउन चर्चा चाहिँ गर्नुहुन्छ बढी चर्चा पनि खासै गरिँदैन त्यसरी गरे पनि मुनामदन त धेरै टाढा रहन्छ जे भए पनि मुनामदन टाढै रहन्छ कि अब यो भ्यालेन्टाइन डेले यसरी कभर अप गरिसक्यो कि ल अहिले अब यसरी जाउँ हजुर यही कभर अप तर्फबाट फेरि कुरा एउटा कुरा ल यो कभर अप हुँदै गर्दाखेरि हजुर यो भन्नुको तात्पर्य नेपाली समाजमा पनि यसको हाबी भयो भयो नेपाली संस्कृतिमा पनि अलि संस्कृत अब त्यो अझै हामीले त अलि संस्कृताइजेसनको कुरा गर्छौँ होइन यसैलाई ल यसको गुण पक्ष र यसको चाहिँ अब अवगुण त नभनौँ यसको नेपाली संस्कृतिमा प्रभाव पक्षलाई हेरौँ न एकचोटि यस्तो हो अब यसका राम्रा पक्ष र नराम्रा पक्ष भन्नुपर्दा र एउटा सामाजिक दृष्टिकोणबाट हेर्नुपर्दाखेरि भ्यालेन्टाइन डे चाहिँ हाम्रो कल्चर होइन होइन अब एक किसिमले भन्यो भने नेपाली कल्चरमा हाम्रो संस्कृतिमा भ्यालेन्टाइन डे भनेर कहीँ पनि उल्लेख गरिएको पाइएको छैन होइन यो एकदमै पश्चिमी संस्कृति हो होइन यो पश्चिमी एउटा उत्सव हो होइन भनेर भन्छु मैले अब त्यसो भन्नुको मतलब चाहिँ तपाईँको सबै पश्चिमी कुराहरू चाहिँ बाहिरबाट आएका कुराहरू चाहिँ सबै नकारात्मक हुन्छन् भन्ने नि हुँदैन फेरि आइफोन राम्रो हुन्छ आइफोन मात्रै होइन त्यहाँको अरू के भन्छ विकासहरू पनि राम्रो हुन्छ होइन तपाईँको त्यहाँको सोचहरू पनि राम्रो छ होइन अब त्यो राम्रा कुरालाई हामीले चाहिँ आफूले एडप्ट गर्न सक्यौँ अथवा चाहिँ त्यो कुरालाई एउटा सिस्टम कल्चरमा बसाल्न सक्यौँ त्यसलाई राम्रोसँग हामी प्र्याक्टिस पनि गऱ्यौँ भने त त्यसले समाजलाई पक्कै पनि फाइदा नै पुर्याउँछ सबैलाई मानव कल्याणकै निम्ति छन् भने त त्यसले फाइदै पुर्याउँछ नि त अब त्यही कुरालाई चाहिँ हामीले त्यसलाई अलिकति जुन किसिमले मनाउनु पर्ने हो अथवा जुन किसिमले त्यसको एउटा सम्मान किसिमले जस त्यसलाई मनाउनु पर्ने हो त्यसलाई नमनाइकन हामी चाहिँ अलिकति उच्छृङ्खल तातिर लाग्यौँ अथवा चाहिँ त्यसका उच्छृङ्खल नै भन्छु मैले त होइन त्यतातिर लागेर किन भन्नुहुन्छ उच्छृङ्खल होइन अहिलेको जेनेरेसनले जुन चाहिँ यो प्रणय दिवस छ यसलाई मैले एउटा सौहार्दपूर्ण वातावरणमा एउटा प्रणय दिवस भन्दा पनि यसलाई त एकदमै उच्छृङ्खल किसिमले मनाइरहेको पाउँछ केही दृष्टान्त दिन सक्नुहुन्छ तपाईँको कति यो प्रणय दिवसको कुराले गर्दाखेरि भनौँ न अथवा यसलाई तपाईँले प्रेमको वास्तविक एउटा चाहिँ यसको पनि एउटा चाहिँ आफ्नै महत्त्व छ होइन यसको पनि एउटा आफ्नै छ स्पिरिट छ त्यसलाई चाहिँ बुझ्न सकिरहेको मैले पाउँदिनँ प्रेमलाई एउटा चाहिँ रमाइलो एकैछिनलाई छेडी एक्साइटमेन्ट होइन अरूलाई देखाउनलाई एकैछिन देखावटी रूपमा होइन त्यस्तो खालको प्रेम गरिरहेको मैले भेटाउँछु ल त्यसो हो भने तपाईँ समाज विज्ञान अध्यापन गर्ने एउटा युवा भएको नाताले समाज विज्ञानले प्रेमलाई कसरी परिभाषित गर्छ एउटा पाटो भयो होइन र अहिलेको तपाईँले भने जस्तै अब त्यो भर्चुअल युथ त नभनौँ है अहिलेको नयाँ पुस्ताले प्रेमलाई कसरी बुझ्छ व्याख्या कस्तो के छ समाज विज्ञानको तर अहिलेको अभ्यास के छ नयाँ पुस्ताको होइन समाजशास्त्रले पनि प्रेम त नभई नहुने कुरा हो होइन समाजशास्त्रमा प्रेम त हामीलाई समाजका सम्पूर्ण इकाइहरूले राम्रोसँग काम गर्नलाई प्रेम आवश्यक छ समाजका सम्पूर्ण इकाइहरूलाई राम्रोसँग कार्य गर्नलाई प्रेमले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ त्यहाँ प्रेम हुँदैन भने हुँदैन थियो भने चाहिँ त्यस्ता इकाइहरूले प्रभावकारी रूपमा काम गर्न सक्दैनन् समाज एकातिर जानु भने एकातिर जान्छ यी प्रेम त हामीलाई नभई नहुने हावा पानी जस्तै प्रेम पनि नभई नहुने कुरा हो कि एउटा है प्रेम त अहिलेको पुस्ताले अहिलेको पुस्ताले चाहिँ प्रेमलाई कसरी बुझाएछ भने अहिलेको पुस्ता अलिकति आफू कहाँ बसेका छु म कुन समाजमा छु होइन र यो प्रेम दिवसलाई मैले कसरी मनाउनु पर्छ मेरो समाजले मलाई कुन उसमा चाहिँ कुन एउटा चाहिँ सीमाभित्र राखेको छ र समाजले मलाई त्यो कुरा मैले यसरी मनाइरहँदाखेरि समाजले मलाई स्वीकार गर्छ कि गर्दैन होइन भन्ने कुरा चाहिँ त्यति ख्याल गरेर मनाएको मैले भेटाउँदिनँ प्रेम भन्ने कुरा पनि कहाँबाट योजनाबद्ध हुन्छ त होइन होइन योजना त हुँदैन त्यो त एउटा भावनात्मक सम्बन्ध हो होइन कसैले गर्छु भनेर गरिने पनि होइन कसैले गर्दिन तैँले प्रेम नगर भनेर नगरिने पनि होइन उही भ्यालेन्टाइनलाई चाहिँ अब विवाह गर्यो भनेर जेलमा राख्दाखेरि पनि उसले जेलरकै छोरीलाई प्रेम गरेका छन् नि त मैले मृत्युदण्ड पाइसकेँ मैले अनि उसले चाहिँ मृत्युदण्ड पाइसकेँ
सकेपछि त अब त त्यहाँ गएर त उ सुध्रिनु पर्थ्यो नि त तर पनि उले फेरि जेलरकै छोरीलाई प्रेम गरेछ नि त नि लभ इज ब्लाइन्ड भनेको त्यही होला नि है पाल्पाको सावित्रा बस्यालको श्रीमान सुदूरपश्चिमको धनगढीको धीरबहादुर कार्की हजुर यही होला नि है त्यो पनि हो भन्न सकिन्छ ल अब हामीसँग एकदम कम छ है समय चाहिँ म एउटा अलिकति फरक प्रश्न मात्रै सोध्छु हामीसँग केही मिनट मात्रै बाँकी छ अब चाहिँ मुलुक चाहिँ अहिले कोरोनाको कारणले गर्दा थिलथिलिएको अवस्था छ हजुर अहिले त फेरि अर्को कोरोना पनि आयो चल्दै पनि छ त्यो कोरोना पनि चल्दैछ अर्को कोरोना राजनैतिक कोरोना छ हजुर अहिले यो यति अव्यवस्थित भइराखेको छ नेपाली जनता आततायी छ हजुर हजुर अब यस्तो परिस्थितिलाई एउटा सजग सचेत शिक्षित नागरिकको हिसाबले कसरी हेर्नुहुन्छ छोटकरीमा भनिदिनुहोस् त के हो यो समाज विज्ञानले के भन्छ होइन यो त यो पोलिटिकल जुन खालको अस्थिरता देखिएछ नि पटक पटक मा हामीहरूलाई के लागेको थियो भने अब त दुई तिहाईको सरकार हुँदाखेरि केही समयसम्म अलि पोलिटिकल स्टेबिलिटी आउँछ कि होइन जसको भए पनि मैले कुनै पोलिटिकल आइडियोलोजीलाई भन्न खोजेको होइन कमसेकम मजबुत सरकारले अलि समयमा स्टेबिलिटी रहन्छ कि सरकारको भन्ने खालको जुन हाम्रो अपेक्षा थियो किनभने पोलिटिकल स्टेबिलिटी हुने बित्तिकै तपाईँका अरू कुराहरूलाई सकारात्मक प्रभाव पार्छ कि विकास लगायत सम्पूर्ण कुराहरूमा सकारात्मक प्रभाव पर्छ त्यो कुरा हामीले आश गरेका थियौँ अहिले सडेनली त्यो किसिमको फेरि ट्रान्जिट एउटा एक किसिमको सङ्क्रमण फेरि नेपालमा देखिएको छ यसले सम्पूर्ण पक्षहरूलाई चाहिँ नकारात्मक असर पारेको छ यसको त कोरोनाको जिस्ट के होला यो परिस्थितिको जिस्ट के होला समाजशास्त्रीले के भन्छ यो परिस्थितिको जिस्ट त मैले त अझै पनि नेपाली राजनीति नेताहरूमा अझै पनि अलिकति पोलिटिकल कन्सियस अलिकति सिरियसनेस भएको पाइएको छैन अझै पनि त्यसको साथसाथै मैले त आम जनताहरूमा पनि अझै पनि राजनीतिक चेतना छैन कि जस्तो लाग्छ अझै पनि उनीहरूलाई राजनीतिक एउटा भनाइ छ कि एउटा भनाइ छ एउटा दार्शनिक भनेको मैले एउटा लाइन जहिले पनि सम्झन्छु कि हजुर कुनै पनि देशको जनताको स्तर के हो भनेर थाहा पाउनु छ भने उसको नेतालाई हेरे हुन्छ हो त्यस्तै हो तपाईँको जनताले गर्दा त त्यो नेताहरू त्यतिसम्म दुस्साहस गर्न उनीहरू चाहिँ दुस्साहस गरिरहेछन् नि त ल त्यसो हो भने म एउटा मात्र प्रश्न सोध्छु अब तपाईँ त अहिले पढाउँदै हुनुहुन्छ है अहिले त ब्याङ्कर्सहरू अब काम गर्नेदेखि लिएर ढुङ्गा कुट्नेदेखि लिएर तपाईँहरू जस्तो चाहिँ के भन्छ गरे टिचरहरूदेखि लिएर सबै राजनैतिक दलका हुन्छ भन्छन् तपाईँ कुन दलको हो त्यसो भए होइन त्यस्तो पोलिटिकल आइडियोलोजीमा एकदमै झन्डा बोकेर यो नै हुनुपर्छ भनेर हामी त्यसरी हिँड्ने मान्छे चाहिँ होइन तर गुटमा हुन्छ अब भोटर्स राइट्स त हामी सबैलाई हुन्छ पक्का छ झन्डा लिएर चाहिँ हिँड्नु हुन्न म झन्डा लिएर त हामी त्यसरी हिँड्नेहरूलाई के भन्नुहुन्छ त फेरि झन्डा लिएर हिँड्न चाहिँ अब यस्तो पोलिटिकल यस्तो पढाउने तर सरकारी जागिर गर्ने तर त्यो म गलत भन्छु एकदमै झन्डा बोकेर त्यस्तो छ है राजनीति गर्न जानु चाहिँ त्यो गलत त्यस्तो छ है त्यस्तो छ त्यस्तो छ अब यो गलत हो जहाँनिर मुलुकले हजुर दिशा पाउने हो सोच पाउने हो भिजन पाउने हो यस्ताहरू त झन्डा लिएर हिँड्न थाल्यो भने मुलुक बन्छ त त्यो गलत हो मैले त्यो गलत भन्छु अनि अरू एउटा कुरा भन्न मिल्छ अनि के भने तपाईँको यो जबसम्म अलिकति बौद्धिक वर्गले होइन अथवा चाहिँ हामी जस्तो एउटा सचेतक नागरिकले कुनै आइडियोलोजी बोकेर हिँडिन्छ त्यसको जुन नेता हुन्छ एउटा चाहिँ लिडर हुन्छ अब भोलि बिहान त्यो लिडरले नराम्रो राम्रो गर्दासम्म त ठिकै छ भोलि बिहान नराम्रो गर्न लागेको अवस्थामा तैँले यहाँनिर गल्ती गरेका छस् है भनेर हामी नागरिकले उसलाई भन्न सक्नु पऱ्यो कि सकेको छैन त्यो सकिरहेको अवस्था मैले देख्दिनँ आज एउटा बाटीको आउँछ छ त्यहाँ पनि हुर्र मान्छेको थुप्रो देखिरहन्छु अर्को दिन फेरि अर्कोतिर छ अर्को पनि मान्छेको थुप्रो देखिरहेको छ यहाँ कसैले गल्ती तैँले गरिस् त तिमीहरूलाई चाहिँ यसरी गर्न यो छुट दिएको होइन भन्ने सक्ने खालको त्यस्तो सचेतक नागरिक चाहिँ मैले कमै देख्छु कि यहाँ पनि पर्नु भएन अब परेर के गर्ने मेजोरिटीमा पर्यो माइनोरिटीको काम चाहिँ भएन ल हजुर झन्डा लिएर हिँडेको देख्नु नपर्छ है म त हेर्नु त्यसरी झन्डा लिएर एकदम सिधो नारा लाउँदै हिँड्न त म त ल अब हामी प्रेमतिरै जाउँ क्यारे है हाम्रो विषय आज यो चाहिँ होइन ल अब हामीसँग समय दुई मिनट मात्रै बाँकी छ ल अब चाहिँ नयाँ पुस्ताले साँच्चीकै प्रेमलाई बुझ्ने हो भने के बुझ्न जरुरी छ र हाम्रो संस्कृतिलाई ठिक ढङ्गले अगाडि बढाउने हो भने यो हामीभन्दा पुराना अथवा अगुवा पुस्ता अभिभावकले के सोच्न जरुरी छ ल अन्त्यमा
अन्त्यमा यस्तो हो, यो प्रेमले जहिले पनि तपाईँलाई सुख दिनुपर्छ, एक किसिमको शान्ति दिनुपर्छ, होइन, तपाईँको एउटा पावर दिनुपर्छ, शक्ति दिनुपर्छ भन्ने विश्वास राख्छु मैले। युवा पुस्ताले त्यो सम्झिनु पऱ्यो कि मैले कस्तो खालको प्रेम गरिरहेको छु, होइन, यो प्रेमले मलाई के ऊर्जा दिइरहेको छ। भोलि बिहान त्यही आजको दुई तिन दिनको रमाइलो प्रेम भोलि बिहान उसको चाहिँ एकदमै पतनको छेड चाहिँ नबनोस्, होइन, उसले त्यस्तो सोचेर प्रेम गर्न सक्नु पऱ्यो। प्रेम भनेको एउटा खेल होइन, होइन, कसैको भावनासँग खेल्ने कुरालाई मात्र प्रेम भनिँदैन, होइन, दुईजना बिचको एउटा भावनात्मक सम्बन्ध, तर त्यो चाहिँ सधैँभरि राम्रो होस् कि, त्यसले चाहिँ एक खालको तिनी दुवैलाई एउटा सुन्दर संसार निर्माण गर्न सहयोग पुगोस् भन्ने खालको प्रेम गर्नुपर्छ भन्ने लाग्छ मैले अहिलेको जेनेरेसनले। र यो पुरानो पुस्ताहरूले पनि अब यो पश्चिमी एउटा संस्कृति हो के अरे, यो सबै गलतै हो भनेर त्यसलाई 100% निरुत्साहित गर्न पनि भएन। अब यसलाई पनि राम्रा यसका राम्रा पक्षहरूलाई पनि उनीहरूलाई केही उत्साहित गर्नु पऱ्यो, होइन, नराम्रा पक्षहरूलाई उनीहरूलाई सम्झाउनु पऱ्यो, किनभने युथ भनेको त उनीहरू अलिकति कन्फ्युज हुन्छन् कि, कन्फ्युज माइन्ड हुन्छ, त्यति बेला उनीहरूलाई गाइडलाइन्सको राम्रो आवश्यकता पर्छ। त्यति बेला परिवार लगायत शिक्षक स्कुलको वातावरणले पनि त्यस्तै खालको शिक्षा दिन सक्यो भने यो पनि यस्तो यो सुसंस्कृतिबाट कुसंस्कृतितिर हुँदैन कि भन्ने मेरो चाहिँ ल। यहाँको जीवन, यहाँको कार्यक्षेत्र, यहाँको हरेक भूमिका प्रेममय होस्, साँच्चीकै यहाँ समाज विज्ञानले व्याख्या गरे जस्तै प्रेममय होस्, यहाँले पनि दिन सक्नुहोस्, यहाँले पनि पाउने अवसर बनोस्। समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई पनि मेरो दुई चार शब्द राखिदिने समय दिनुभयो, मौका दिनुभयो, होइन, यसको लागि म धेरै आभारी छु। आदरणीय दर्शक महानुभाव, पढ्ने दिवस संसारमय भयो, अहिले त हरेक व्यक्तिकै एउटा खास योजनाको कार्यक्रम बन्ने गरेको छ नेपाली समाजमा पनि। तर हामीले यो कुरा बुझ्नै पर्छ कि हाम्रो संस्कृतिहरू पनि महत्त्वपूर्ण छन् र नयाँ संस्कृति हामीले आत्मसात गर्दै गर्दाखेरि त्यसको माध्यमबाट भित्रिने विकृतिहरूको सन्दर्भमा पनि यो पुस्तालाई सजग गराउन जरुरी छ। यसको लागि अभिभावकको भूमिका पनि असाध्यै महत्त्व रहने यहाँहरूलाई हामी आग्रह गर्दै, नयाँ पुस्ता जो प्रेममा पर्दै हुनुहुन्छ, प्रेममा पर्ने योजनामा हुनुहुन्छ, त्यो प्रेम चाहिँ अरूको दुःखको कारण नबनोस्, सधैँ खुसीको कारण बन्न सकोस्, यही कामना गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।